नासर खबे प्रेमे जोगो प्रोगे पिउने ना नासर बे लोकल नारे प्रोके प्रुमु छोबा खोई के आखो आ मामा गती रेखा प्रेमे दे आशा बिलो अर्गो बनिमिन बिलो बनिमे दिमास्यो अब निमिगा बाजो ठीक लाई नानी क्यों ही चुन्नारे प्रोके प्रुमु छोबा बिमुंगो नासर बे लोकल अर्गेनी को सले आसले चपील पढ़ दी मु थमई में होमु रस्वाद की चले आसले तो ते बिलर मुई है मुई मात्र थे बे तांगी ले दुखाला बे लिसु बल्लंगियो नासे ओमिस्टे मान्यता योशु तारे शुरू बे चरणरी खले तमु ले भन्दा ले आंतरिक दे भैया पर्यटक भोबे के लल पढ़ दी र अरु नासर बे ओमिस्टे भन्दा यो ढगे नासर बे होमस्टे फरक दे पृथक बने बे लागि रे नासर बे अर्गेनिक खाना संस्कार संस्कृति र फ्रेमे दे सत्कार लल खान पर्दिम यो अनि मात्र यो नासर बे होमस्टे छौ त ए अ के अ दाई गीता थेमा थेमंगल दिक्का गल है होमस्टे छैदि लल परिम प्रेमेलाई मान सम्मान लल परिम गल मात्र आइ दाई चु सङी मले धरि गीता थेमाले वाक्न गल है मेरो छोरा राम्रोसँग पढ है पढेर लौडे होइन डक्टर बन्नुपर्छ है होइन आमा म त हिरो बन्ने हिरो मेरो बाबु त अहिले पनि हिरो छ नि बाबु राम्रोसँग पढ है स्कुलमा अनि कोहीसँग झगडा गर्ने होइन नि या यो फुपू ज्ञानी भएर पढ है बाबु म मिठो खाजा बनाएर राखिदिन्छु हुन्छ आमा ल बाबु जाऊ है स्कुल है सानो ए भाउजू बाबु पुऱ्याएर आउनु भएको अँ सानो के गर्नु बाबु मान्दै मान्दैन अब बिस्तारी बिस्तारी बानी गर्नु पर्यो नि कक्षा पाँचमा पुगेपछि त अर्कै स्कुल जानुपर्छ त्यहाँ पनि त तपाईँ पुर्याउन जान त भ्याउन सक्नुहुन्न हे नानी पछि बाबु ठुलो भइहाल्छ नि हेलो ए अझै दुई चार दिनमा ए ल ल म अहिले भाउजूसँग छु पछि बोल्छु है ओके बाई बाई मिस यु साथीको फोन के भाउजू हाम्रो गाउँमा घुम्न आउने रे त्यही भएर अनि तपाईँको फेसबुक राम्रो चलिरहेछ खै नानी तपाईँले नै सिकाइदिनु भएको हो क्या रे जे होस् दिन काट्ने साथी बनेको छ अनि हजुरको दाइले पनि यसमै कल गर्नुहुन्छ मेसेज पनि गर्नुहुन्छ प्रविधि भनेको यही त हो नि भाउजू संसारको जुनसुकै कुनामा भए पनि यसले चाहिँ एकअर्कालाई कनेक्ट गराइरहेको हुन्छ हाम्रो बाउबाजेको पालोमा पो यो सब थिएन मान्छे आइपुग्थ्यो चिठी आइपुग्दैनथ्यो अहिले त जस्तै अब दाई कतारमा हुनुहुन्छ तपाईँ यहाँ हुनुहुन्छ भिडियो च्याट भएर त एकअर्कासँग कुरा भइरहेको छ नि है प्रत्यक्ष रूपमा ए हो नजिक हुन्छ फेसबुकले खै सानो मलाई त यसको बारेमा राम्रोसँग केही पनि थाहा छैन तपाईँले जे चाहिँ गर्नुभएको त्यति मात्र हो अनि भाउजू
दाई बाहेक अरू कोहीसँग नि बोल्नुहुन्छ कि हुँदैन फेसबुकमा? अँ सानो, एकजना चाहिँ बोलिराख्नुहुन्छ। अनि सानो, नम्बर माग्यो भने दिने कि नदिने? दिँदा हुन्छ। फेसबुक भनेको नै एक अर्कासँग चिनजान गर्नु, बोल्ने, लाइक गर्ने, कमेन्ट गर्ने, त्यही त हो नि। केही फरक पर्दैन, दिँदा हुन्छ। सुत्नु त बाबु, सुत। हेलो मनकासी। हजुर सन्चै छौ? सन्चै छु। अनि हजुर नि? मलाई नि सन्चै छ। अनि बाबु के गर्दैछ? भर्खरै सुत्यो। हेर मनकासी, अर्को वर्ष त मेरो तल बढ्छ, त्यसपछि तिमीलाई र बाबुलाई म बेसर राखेर पढाउने हो। भो फकाउनु पर्दैन, तपाईँ जहिले यस्तै भन्नुहुन्छ। माया पनि आफ्नो छोरी लिएर पढाउनको लागि बेसेर गएको एक वर्ष भइसक्यो। उसको सासू ससुरा पनि यहीँ गाउँमै छ, खै कसैले केही भन्दैन। त्यस्तै न मनकासी, मेरो परिस्थिति नै त्यस्तो छ। अब तिमीले बुझिरहेको छौ, मेरो तलब अहिले राम्रो छैन। तलब राम्रो भएपछि बेसरलाई राख्ने कुरा गरेकै छु त मैले। मेरो लागि भनेको र बाबुको भविष्यको लागि भनेको, गाउँको पढाइ भन्दा सहर बजारको पढाइ अलि राम्रो हुन्थ्यो कि भनेर। तपाईँ पनि त विदेश जानुभएको, पैसा कमाउनु भएको, यही बाबुको लागि त हो नि। ल ल मनकासी, पछि कुरा गर्दै गरौँला, अहिले म ड्युटी जाने बेला भयो, अहिले फोन राख्ने है। रेडियो लमजुङ्गो हरिमाया तमाईले समाचार थेदो तिनीमै मुख्य मुख्य समाचार छैलिमु। गण्डकी प्रदेशर्वै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङै प्रथम घलेगाउँ महोत्सवर्वै उद्घाटन समारोह हरि लमजुङलाई खैली पर्यटकीय नासा बनेब वीर पहल्ला बता बिमो। लमजुङै बारेर पोङ्दै तारे लमजुङ्गर्वै ग्रामीण पर्यटकीय नाचालाई सरकारै तर्फाइले अनुदान पिब र शिव विकासै लागेर तालिम जगै विकास लबता दिम। लाउनु पुपो। मनकासी गरी भन्दे चुल चार चिने आँगा ना झोइ बाउदे तम पुपो। ए ठिकै मुदी, तले थपदिल परी चिनी आपन खेब के चा बिवसन के त आँगा गचाइ दिमु। कुन दिने सुगर स्यायलाई अनि गाबले चा थुने ततम भयो थातलाई किलाई थुन कदे थुन गामु थुन। ए खोए च खोए त म चम्दिन थासेम च्या बिवसम के त गाबका लिप छैव च्याग लिप छैव को थुको च्या। अ किलाई तो फरक परिम दे भना नाइ बिस्य नै न दुख यौ मि हस्पिटल भोल पर्दि जी पैसा मैल पर्दि जी छोको त आको वा लिनुस पुपु। च्या बिवसम छैव को थुम तोल दुम दी। मनकासी ठाकु पैसा आगल तो जा कि सुटु सुरी केला में देख कोलाई म्यों। तो पाऊं वाला साले अचम ममु चबी देशरी मुई पैसा रोवे शिंदु मुआ न्यो ठाकु सा शिंदुर पे मुई पैसा टोंबरी या हुआ बिदेशरी यही बिबरी हो पैसा कमे उच्छ सजिलो आरे चलाए परी खेलाए परी बल्लङ्गै चाहिँ भिसे तिर्पिमु गो विदेशरियालाई आयो सुमु पैसा आपी मेरो तले आपी मेरो गै बाबु विदेशर कते दुख यौसु भ्यु क्यों दे थाहा रे वा बुद्धि आरे आ छबि रे बेसर हुद के चोलाई तिनार बे चोला तै विश्वास ना चाहि माइले सुटुस रु पैसा चोला कुलाई मे हो कि तो था केलाई
तबा तब ता आप बुढ़िया नास नासर छाउ पोई बिसे छाबै तमु आछौ पोई बिसे आछबै तम आ गला मते आछा लसी की तिनार छु म चाहे फीस चाहि दिरो ड्रेस चाहि तिनार लो चार ड्रेस चाहि दि गला जग पैसा कुलत लो जग पैसा गला छले चाहि दि कुलत बिम छलना लन च पैसा सुट कछेर बेसी सर हे टीम तिनार पछि मल त भरोसा आ बा म त आथे त च पैसा ता मात्र न त थेमी किला तो था च धने बे च धने ता थे मी की च धने प्रश्यो आजा ल छले कुला दु चाहे फीस फोबा बेसी सार या छले टिबा बीरी छबि छबि न मै पन धने यु मरे न प्रश्यो मु न पैसा मु ओ छत मासे जम मन ता के मे री मे आउनी मे दे था त आंगि के मे री मे आउनी मे ल अरु के तयारे वा आउ छियो चर्चलाई र कुम्बा आउ तलले लर्खेन आफू भलो त जगतै भलो ए सानु ओ पुंकरी पुंकरी ओ पुंकरी पुंकरी जर खै चाची सुकि बे थुले ताम ताम ना होइन के हो तेरो पारा खाली मोबाइल मात्र झुन्डिरहेछ बोलाएको नि सुन्दैन होइन त्यहाँ के छ हजुर दाई भन्नुहोस् न होइन तेरो त्यो शिक्षाको नतिजा के भयो तैँले जाँच दिएर आएको होइन रिजल्ट नै आएको छैन दाई ए हप्ता आउनुपर्ने हो हेर सानो तँलाई मैले भएर होइन दुःख गरेर बेसी सहरमा क्याम्पस पढाएको छु सानो तँलाई मैले पैसा भएर पढाएको होइन त्यहाँ भएन भने अन्तै भए नि जागिर खोज्नु पर्यो जागिर तैँले खोज्ने हो जागिरले तँलाई खोज्ने होइन मैले नेताहरू चिनेको छु भन्सुन गर्नुपर्ने भए भनौँला सानो तँलाई थाहा छ मैले खोजेर दुःख गरेर तँलाई बेसी सहर क्याम्पस पढाएको छु बहिनीलाई शिक्षा पढायो भने गाउँको स्कुलमा चाहिँ पाउला भनेर दाई भाउजूको दुःख बुझ्ला भनेर दाईलाई केही सहयोग होला भनेर तर चिन्ता नगर्नुहोस् न दाई ढिलो चाँडो जागिर त पाइहाल्छ नि मैले भुलेको छैन हाम्रो परिवार तपाईँहरूले गर्नुभएको दुःख मेरो दाजु भाउजू त मेरो लागि भगवान सर हो हेलो ए ल ल आऊ न त हौ ल अहिले दाइसँग कुरा गरिरहेको छु कि म ल ल ल अब नहाल त मुखिया बा दे दिनर चुके खाम तम तम बाबु तम ओ आगे ओइ सबै मु वा सबै मु ए ल ल कुनु ल तम तम आगे ओइ क्यो तिम तारे छिम्बी छे मै अझ कते दिन दे छु मौ 15-20 दिन थिएलाई ए 15-20 दिन दे छु म ए ल ठिक म तारे क्यों ती छिम्बी छे म तारे चुती बनेर छिउने यो ल चु होमस्टेला मापदण्ड पुरा त म अनि चो होमस्टे मापदण्ड पुरा तौने फेरि अरू ती थप्दी रखम त चुरी खोइ वा ल धिमते थप्दी र तोलो शेरजङ दाई प्रेमे खवाङी ए पहिला हनैला परे चुरेन हम अब मुई बिरापी
खोइ प्रेमी आहा तोलाउ दिन थप दिएर ए भाइ मंगले खम त खम प्रेमे खम कि तले आतिबा छले प्रेमे खबै लागिर मि पहिले यी चुप पूर्वाधार तयार ललपर दिए अनि यो नास टोरबे चाह लोकल अर्ग्यानिक खाने व्यवस्था म यही ललपर दिए अनि प्रेमे च अतिथि सत्कार खले लब च बारे रे नासर छलफल ललपर दिए अनि न बल्ल प्रेमे खमु ओ खाना छोझो प्रचार प्रसार ललपर दिए ए छले अति र तम्म छले अति सीमा त ना गए तम तम ता खोल पर दिन ए अ के अ बिस्तारै बिस्तारै नासर प्रेमे प्रेमे तम नासर प्रेमे खसे रे मिनी प्रेम मुई मुई तम अनि नासर प्रचार प्रसार ततै तम चैनाए घिबियो ता दिक्क है कि ता थेमा थेमा मै नै हितै खोइ चुई थेमा थेमा मै नै यौलो तैरो थामुमा चाहिँ थे मंगले न्यू नासल होमस्टे बारे रे क्लोर क्लोर प्रचार प्रसार तसिम भनाचु क्लोरी नास तिखो प्रेमे तमु प्रेमे टिपे क्लोया यौलाई होइब क्यों यी लो आगे वहीं क्यों ती खैली बंदी सीमु च्यो निना दी लो या अनि तो सोमा कदे खर्च तल खाई दी चुकी है ये वाला तोरो आ तीन चार लाख खर्च ताई ये तीन चार लाख खर्च तल खाई वा ये ला और उपनी बाकी मुँह में प्लास्टर लल पड़ दी हाँ मदर थे वा थी पहलम प्रेमी जोग आह अनिम चुता प्रेमे रोवे कोठावा आगे त्यसो भए म पाहुना भनेर आउँछु कि पाहुना पनि छानेर आउने चलन छ र त्यता कसलाई के थाहा म तिमीलाई भेट्न आएको भनेर तपाईँलाई पनि कुरा बनाउन कति आउँछ है ल ल तपाईँको इच्छा जे काम लाग्छ त्यही गर्नुहोस् ओके बाई ल ल बाई ल हाम्रो यो ढगाई गाउँको होमस्टेमा यहाँहरू सम्पूर्णलाई स्वागत छ Thank you.
भाइ। ए गुड मर्निङ बहिनी। लिनिसिया। ओके थ्याङ्क यू। वेलकम। ए दबस्त नि हुन्छ दाइ। ए हुन्छ बहिनी हुन्छ। बहिनी। हजुर दाइ। होइन हिजो राति देखाएको यो डान्स त मलाई अचम्म लाग्यो। ए त्यो डान्स होइन, त्यो घाँटो नाच हो, बाह्रमासे घाँटो। यसलाई बाह्रै महिना नचाउन सकिन्छ। तपाईँहरू जस्तो पाहुना आउँदा स्वागतको लागि यो नाच देखाउने गरिन्छ। अनि यो गाउँमा चाहिँ कतिवटा घर छ त बहिनी? यो गाउँमा 80 घर छ दाइ, 5-6 बाहेक अरू सबै गुरुङ छौँ। अनिल भन्ने केटा को? पुरै लभरी डाइरा छ। साथी हो। अनि यो अर्को विष्णु भन्छ को? कमेन्ट पनि गरिरहेछ। ए साथी हो भनिरहेछु त। होइन के हो पारा, के हो साथीहरू त्यस्तो? साथीहरू भयो भने त्यस्तो म्यासेज गर्ने, लभ रियाक्ट गर्ने? को त्यो अनिल, को त्यो विष्णु? अब फेसबुकमा साथी हुन्छ, लाइक गर्छ, कमेन्ट गर्छ, के भयो त? फेसबुक भनेको यही त हो नि। के भयो, किन झगडा गरेको बाटोमा? त्यही पनि पाउनसँग हेर्नुहोस् न भाउजू, मेरो फेसबुक हेरेर को हो त्यो केटा, लाइक किन गर्यो, कमेन्ट किन गर्यो, लभ रियाक्ट किन गर्यो भनेर झगडा गरिरहेछ। ल फेसबुकमा जोसँग बोले पनि के भयो त, उहाँ पाउना होइन र? अँ भाउजू, पाउना त पाउनै हो, तर कसैलाई नभन्नुहोस् है यो कुरा। ऊ मेरो बोयफ्रेन्ड हो नि भाउजू, हामी रिलेसनमा भएको 3 भइसक्यो नि। ए त्यस्तो पो कुरा? ल ल मजाले झगडा गर्नुहोस्, भनिन्छ नि जति झगडा उति नै माया। तपाईँहरू झगडा गर्दै गर्नुहोस्, म चाहिँ हिँडेँ। लो ओ बाबु, लो लो उठ त, के भयो? उठ उठ, ओइ दुख्यो? तिम्रो घर कहाँ हो? त्यो माथि हो। ल होइन, घाउ भयो कहाँ? के भयो, कहाँ लड्यो? राम्रोसँग हिँड्नु पर्दैन? एक्सक्युज मी, तपाईँ मनको काशी मनकासी होइन र? मनको तिर्खा पानीले मेटियो, अचानक मनकासी भेटियो त के भन्नुभएको? मैले त अलिक कुरा बुझिनँ त। बुझ्नु पनि कसलाई? तपाईँको फोन बजिरहेको जस्तो लाग्यो भित्र। अँ काम गर्दैछु, एकछिनमा उठाउनु पर्ला नि। विकासको उन्नति भनेको यही हो, नेट बन्यो, फेसबुक बन्यो, साथी बन्यो, परिचय भयो, फोन नम्बर दियो, होमस्टेमा निमन्त्रण दिनुभयो, अनि निमन्त्रणा पाएपछि नआउनु म कसरी? आए तर सोल्टिनले चिनेन मलाई। ए तपाईँ सिजन हो? यस आई एम सिजन। ढिलै भयो नि चिन्नुभयो सोल्टिनीले, बिजनेसम्यान हो, कहिले कुन फुट हुन्छ कहिले कुन फुट हुन्छ, त्यही भएर नचिनेको होला। कति राम्रो आएको फोटो, राम्रो फुल अप्ठ्यारोमा फुल्छ भन्थ्यो हो रहेछ। के भन्नुभएको? सोल्टिनीको फोटो जे पाइदिए नबोल्नु है अर्कालाई। अर्का हेर्नुहोस् यो दुनियाँ, आफ्नो सोचे आफ्नो हुन्छ, अर्का सोचे अर्कै हुन्छ। खै मलाई के थाहा, तपाईँहरू सहर बजारमा बसेको मान्छेलाई थाहा होला नि। के सहर के गाउँ, हामी सबै उस्तो जस्तै होइन र? काटे सबैको रगत रातै हुन्छ। नमस्ते हजुर, नमस्ते। नमस्ते दाइ, नमस्ते।
नमस्ते हजुर। लौ न हजुर, यो नराम्रो मान्छेको नि एउटा दुईवटा फोटो खिचिदिनुहोस्। राम्रो भाँडाले खिच्दा राम्रै फोटो आउँछ कि। ओके। ल आउनुहोस् हेर्नु त, फोटो आउँछ हजुर अहिले। अबुई, म जस्तै पो हुँदो रहेछ नि। ए, तपाईँ जस्तै त नि, हिरो आज छ हिरो। तपाईँ यो गाउँमा कसरी आइपुग्नु भयो? म मनकासीको कारण। मनकासी? हजुर, मनकासी। मनकासीलाई कसरी चिन्नुभयो? ए दाइ पनि, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? यो सामाजिक सञ्जालको दुनियाँमा हामी फेसबुकमा एक अर्कामा फ्रेन्ड थियौँ र एक अर्कामा फोन नम्बर साटासाट भयो। उहाँले जुन आफ्नो होमस्टेको बारेमा बयान गर्नुभएको थियो अनि निमन्त्रणा गरेर म यहाँ आएँ। फेरि म यस्तो विदेश घुमेर वाक्क दिक्क भइसकेको मान्छे, म नेपालको गाउँ गाउँ घुम्नुपर्छ भन्ने मान्यता राख्छु। अनि तपाईँको घर, तपाईँ के गर्नुहुन्छ? मेरो घर नेपाल। नेपाल? काठमाडौँ। ए, बिजनेस गर्छु म। काठमाडौँ एउटा 5-स्टार होटल छ, इम्पोर्ट एक्सपोर्टको व्यापार गर्छु म। गाडीको सोरुम पनि छ। अँ, बरु भन्नुहोस्, यो गाउँलाई मेरो केही हेल्प चाहिन्छ भने? आहा, कति महान सोच। यो गाउँमा बिजुली पानी पनि छ, बाटो पनि छ, तर बर्खामा गाडी आउन अलिक गाह्रो हुन्छ। यो बाटो ग्राभलिङ गरिदिनु भएदेखि तपाईँहरू जस्तो पाहुना आउँदा बाटो सजिलो हुन्थ्यो कि, हामी पनि विदेश जानु पर्थेन कि हजुर। ढुक्क हुनुहोस् दाइ, ग्राभल होइन, यो बाटो पिज हुन्छ, पिज। अर्कोचोटि यो गाउँमा आउँदा मोटरमा सररर आउने हो दाइ। यताको अर्ग्यानिक खाना सिस्नी र गुन्द्रुकको अचार बनाइदिएछु। मिठो नभए पनि मिठो मानेर खानुहोस् है त। भइहाल्छ नि बहिनी, यस्तो गाउँको मिठो खाना पाएपछि त भइहाल्छ नि। हजुरको घर कता पर्नुभयो बाबु? मेरो चाहिँ काठमाडौँ हो बाबा। ल है बाबा, लिन्छु म त। ओहो, बहिनीको यो कोमल हातले बनाएको यो सिस्नो, यो अर्ग्यानिक गुन्द्रुक कति मिठो। दाइ बहिनी त्यसै फुर्काउनुहुन्छ, हामी त गाउँले मान्छे खासै मिठो त बनाउन आउँदैन, बरु थोरै लिनुहुन्छ कि थप्छौँ कि हजुरलाई। पुग्यो, हाम्रो गाउँ कस्तो लाग्यो त बाबु? राम्रो लाग्यो भने अरू साथीहरू पनि घुम्नु पठाइदिनुहोस् है बाबु। ए हुन्छ हुन्छ बा, हुन्छ। Thank you.
खै कहाँसम्म पुगे बाबु? ल पढ यहाँबाट यहाँसम्म है। हेलो मनकासी, कति बिजी हो, कोसँग बोलेको? ए त्यो सानोको फोन आएको थियो त्यही भएर। ए सुन त मनकासी, मैले 65,000 पठाइदिएछु, 50,000 चाहिँ घरमा दिनु, 15,000 चाहिँ बाबु र तिमी खर्च गर्नु। ए साँच्चै भोलि त शनिबार पो हो साँच्चै, पर्सि जानु पैसा लिन है। हस् हुन्छ, म काममा जाने बेला भयो, पछि कुरा गरौँला है।
ल ल भाइ। खै अब यहाँबाट है यहाँबाट पढ्ने। याल खाई क्यों तीर भे प्रेमे खन्या मंगले आम्रो दिखो दाई मलाई माफ गर्नु होला। सुनिल मेरो पहिलाबाट नै चिन्जान थियो। हामी एकअर्कालाई असाध्यै माया गर्छौँ, त्यसैले यो कदम उठाए। तपाईँकी बहिनी सानो। तो मंगले तो छु तो तै मंगले तले आप लो दाई तो प्रेमी ने प्रेम सानू फतेल है तेरी का जन चोकारी देखे हुए मी चुनासर पे विकास लागी कतै सहयोग ललै बिदा उल्टो कतै होइन तोता ओलच सानू च फा फे भाइ नकचरी। तर भाइ मङ्गले कि सैच्योने हालत सैच्योने कत्ते हालत कि बाउ बिले अगे बिले कि न हो हल्ला रे बुद्धि मुचल भनच सिउरै र क्योङारी खम्छ सैच्योने हालत भाइ सैच्योने हालत दाइ सानो मन लागि सि मलाई आरेछ चल लागि चुति सधैँभन्दा तम चल यो मिसिङलाई आयो दाई दाई किलै थाहा म चलङै कति दुःख लिएर गनी मै रह दाई मै केही छिलेर बेसी सहर क्याम्पस खेमी चलाइ बहिनी छ्याप खेर दाईलाई यो चल यो मिर मलाई सुख यो मेरो खेमिन दाई तर त्यहाँ चैँगलै छ त ल मेरो आँसु चिल्लाइ बाउ आमाहरू चल्बे नै कति धोलेर खेमी चल तर दाई त्यहाँ छैन दिन खम्बेर आँसु चिल्लाइ खोइ दाई म तुभि अब चलाइ ठिकै म दाई मलाई पनि त साथी भयो इष्टभित्र म के भइसक्यो म त दाई के भइसक्यो हेर सही बुझेल दाई भाइ मङ्गले तै छु आक्रोत च सानो खनै मूल्य भने तिर क्यो मैर खम्छु तिरी अवश्य खम आक्रोत मङ्गले आक्रोत तै आक्रोत छ ठिकै हो दाई लै चले दोहलाएर खेही भा चलन के चोधेको कमसेकम भन दाई चोबी मैले सम्झिदिएको चाहिँ प्रेमे तुई प्रेमे दाई छु प्रेमे बे चुइन त्यहाँ नतिजा नि प्रेमे बिर
मान सम्मान सत्कार लम दाई त्यहाँ योत प्रेमे यी निलवे दिदीबहिनी फिर नासर्वे चमिरीमा फिर छैले मिहु लैदिम छैन प्रेमेल बे नि प्रतिज्ञो बा नि यो छैन हो ए भाइ मङ्गले छले सुथ्या बालसे ताई मिक्री आत छले तबा त पोला त छले नकारात्मक मैला त युई पिमिन दाई चु होमस्टे नि बन्दा लपरिम दाई नासा नोरी लागिर नि त्यहीँ न सचेत तलपरिम दाई ए यो त्याङ्गै दिन मिलाइदि पन अर्कै दिन मिलाइदिलै दाई कि तिर्मी आलिदिलै बेला नि बिला छले आपन छे भाइ छले तबा तबा आप तिनी क्यों आवेगर मु क्यों दुखर मु यो पन्नतासे लै हो डुङ्गा यही ए नास्ते मे वही ता थे मैं मजा गई चु सिर जंग दई ता थे क्या गलई परिम गलई पन के मेला आपरी बिला हा चु होमस्टे बंदा लल पर नास्ते मे चु होमस्टे चल रही तो पैसा नहीं बिचार लर नास्ते मे पन के मेला पनि छतन गाह्रो परिला आफू नाच्न जान्दैन मुखियाको आँगन टेढो बेकार होमस्टे र गाउँलेलाई दोष खैली खालवे निम छैले बिबी त तो बिबा आफै नासर बे भाइ खलक आचा तो बिबी चखे भाइ छ बिबा ततै र छ मंगलेला बहिनी सानो मुलो न छ फदी आइरो आइ मंगलम बहिनी फरी आइरो खब्नी बाल फरी हैन खै उनी चाह होमस्टे टिखा भए चाह प्रेमेदी यहाँ बिउ थे मु चमल पहिला त केही माया प्रेम मुलो रु चाह होमस्टे खाऊ बहाना मात्री मुमे प्रेमे तै रखाई मोस्यौ मिस्यौ तै म्रोई सानो भएर यहाँ छु होमस्टे लमा नासर भाइ रिचमे जम्मै नुहाई रो होमस्टे बन्द लल पर्दिम रो चु नासर होमस्टे बुह भए लागेर कम त दुःख लै वाई जिल्लर फेइ राजधानी फेइ होमस्टे पूर्वाधार तयार लै लागेर नासमा दे कतै तालिम पि कतै लोइ गई जिल्ला पर्यटन विकास बोर्डरी मन्त्रालयसम्म हेरेर पैसा बोइ खै गई नासर नासर होमस्टे देखेर प्रै गई बल्लका छोकते प्रेमे खस्यु चु नासरी बने भम घारो मु नहमिमका त्यसरी नयामु होमस्टे बन्द लल पर्दिम्रो मरिहाल्ला होमस्टे बन्द लैहाल बाबु स्कुल छेलै हेर्ने के मामा खोइ काशी अमन काशी हजुर कुकु कति कैप जा कोने दे न खो बर्खा मासमु ना यला फेरी कोने मैन आटी फेरी चुर तुसी तो प्रेमी क्या मैं कहीं चुरा गम तो ऐसे तो ना कोने तो जो भाई खो चा तर चाहिँ के बसे बिम्जी त मिठाई तोजा हुजो सुधो भइगयो कोनी केमा केलाई थाहा छैला आ फेरि कोनी केमा के थाहा छैलाई चङ्गला लि मादे मासे तम्फुपो बाबु रामसँग स्कुल जाऊ है म छिटो हुन्छ आमा फेरि स्कुल हाल तुमी के मामा बेसी साह्रै हाइदो कहीँ सबै स्कुल जाने औ हेलो हेलो कता हो सोलिनी बेसी सर जान लागो होइन किन जान लागो बेसी सर घरको सामान किन जान लागो ए ल ल राम्रोसँग जानुस् Thank you.
बरू त्यो भन्दा पनि राम्रो छ। हैन भयो दिदी, मलाई त्यही पैसा र चाहिए थियो। ल बहिनी। हस् हुन्छ। नमस्ते। नमस्ते सोल्टिनी। अनि तपाईँ पनि यहाँ बिजनेसमा? अँ सोल्टिनी, म बिजनेसको सिलसिलामा यहाँको। यता थोरै काम छ यता। ल जाउँ सोल्टिनी, खाजा खान हिँडौँ। भयो भयो, फर्किनु ढिलो हुन्छ। बस्नु यता। होइन भयो, पर्दैन, अझै मेरो किनमेल बाँकी छ। बस्नु न, बस्नु, भइहाल्छ नि। भयो, पर्दैन, आउनुहोस् न, केही हुन्न। ए सोल्टिनी, किन्न मानेको? जाउँ न हौ, जाउँ, के हुन्छ त? दाइ, ढके गाउँ जाने जीप छैन? अँ, एकछिनपछि आउँछ। हेलो, के भयो, फोन लाएन? दाई, यो जीप कहाँ जाने हो? घले गाउँ जाने। कहाँ जाने हो नानी? ढके गाउँ जाने जीप छैन। खै, त्यो त रिजर्भ गएको थियो, अब आउँदैन होला नानी त्यो त। आज त खै ढकै पाउँदैन होला गाडी। जाउँ न त, मेरो साथीको होटेल छ यता, आज बसेर भोलि बिहान जाऊ। मैले साथीको रूपमा बस्नु चाहन्छु। अब गाडी नभएपछि के गर्ने? आउनु सोल्टिनी, अप्ठ्यारो मान्नु पर्दैन, मेरो साथीको हो। हेलो सर, रुम छ? हजुर छ। एउटा मात्र रुम हो? रुम एउटा मात्रै छ। ल ठिक छ, इन्ट्री गर्न अहिले आउँछ है। ल आउनु सोल्टिनी, यही हो रुम। अँ ल बस्नुहोस्, मेरो साथीको होटेल यही हो, आज यही बसौँ ल। दुईवटा बेड रहेछ, तपाईँ त्यहाँ सुत्नुहोस्, म यहाँ सुतौँला है। के भन्नुभएको? तपाईँले आफ्नो साथीको होटेल भन्नुभएको होइन? तपाईँ मसँग सुत्ने भए म यहाँ बस्दिनँ। हेर्नुहोस्, तपाईँको र मेरो सम्बन्ध केही पनि छैन। आज बाध्यताले गर्दा म बेसेर बस्नु परेको छ। बिन्ती छ, तपाईँ यहाँबाट जानुहोस्, म एक्लै बस्छु। हेर्नुहोस्, म राम्रो मुखले भन्दैछु, नत्र म कराइदिन्छु, चिच्याइदिन्छु म। जानुहोस्, म यहाँ एक्लै बस्छु। हस् धन्यवाद हजुर, जान्छु हजुर है। हो साउजी, एक क्वार्टर ओटी ल्याउनु त, टेन्सन भएपछि यहाँ।
तपाईले डायल गर्नु भएको नम्बर अहिले उपलब्ध हुन सकेन। तिनीर फोन लमै मै फोन तिर वाथिर भारी रियालो तो हो फोन ल स्विच अफ बिसु खनियाइ जा चाहन्छ तो त के खेबो वा खेलो छ तारे त्यही त खनियाइ होला छ तारे खेलो छ वा जसो भयो पैसा तिनीहरूको जमाना छ्याबा अरे के खाने लाडुमा हाल तर खाइलाब जा तिर्व कुलदेव त भाइ सधैँ रक्षा लाने फेरि ए किन म आउनु न अनि खुब चिच्याउँछु भन्थ्यो त चिच्या हेर तिमी एउटा केटी मान्छे म केटा यो सुनसान कोठामा किन आउँछ हेर केही फरक पर्दैन तपाईँ यहाँ बस्ने भए म जान्छु अरे बस्नु बस्छ के हतार छ र बस्नु एउटाले बुढाबुढी भन्छ अर्कोले होइन भन्छ के हो यो चला मलाई ठिक लागेन नि त मलाई घर कहाँ सर मेरो घर ढगे गाउँ हो तेरो कहाँ सर मेरो काठमाडौँ हजुर कसरी भेट भयो साथी हो सर यसरी गफ गरेर हजुर तिमीहरू गफ गर्ने ठाउँ यो हो सर गल्ती भयो माफ गर्नु हजुर के हो पारा यस्तो सर त्यस्तो केही होइन त्यस्तो केही नसोच्नुहोस् सर अब थाहा नगएपछि थाहा हुन्छ सबै सर हो के होइन के भयो के मिलाउने सर प्लिज गल्ती भयो सर ल ल तिमी पनि हेर्ने अच्छा म यसरी न आरोला कि यस्तो पनि नाग नौ खानिहाल्नुहोस्ले ल त पाउँ होला चाहिँ ठाकुनी आमा छ केलाई थाहा अरे तेल बेसी सरी अब तोसम्म तिर आएको छु म अनि पिरा त वा लुइ खबरले आएर भयो चौँ किल्न मुना हजुर चौ नाग नाग खनि आइ खला बेसी साह्रो आएर खल चौ चाहिँ बेसी साह्रो चला हाम्रो कि अच्छा तुम चु चाहिँ तेल धेर आएर आखा दि खै अब आहा होला चौ माया साइमिन चल बे चालमाला छ्याउ अरे तँ बिमी चु मङ्गले छ बिबा साँच्चै चौ मै तेल चमिङ होलोलाई बेसी सहर प्रदि अमरोल च दाइमे यी नासर प्रेम त राख ल छैन हो तलोचो हिजोको नासर प्रेम खाइबिर मान सम्मान सत्कार लम तर प्रेमेजोको यी नासर चमेरीमे बुहारी फिर मि खुयाम तर ङै तेल बेसी सहर चाहिँ होलोलाई ङै मिखुन मरोबा सतै राब आखा चौँ माया साइमिन त्यस्तो माया प्रेम केही होइन सर फेसबुकमा चिन्जान भएर अस्ति मेरो गाउँमा आएको थियो फेसबुकमा चिन्जान भयो भन्दैमा यस्ताहरूको विश्वास गर्ने
अनि बेसर कति कामले आउनुभयो? मेरो श्रीमानले पैसा पठाएर म पैसा लिन आएको। मेरो श्रीमान कतारमा काम गर्नुहुन्छ, उहाँ काम गर्न जानुभएको 3 वर्ष भयो। तपाईँ लमजुङ कुन गाउँको हो? मर्स्याङ दि गाउँपालिका 3 ढगे गाउँ। अनि तपाईँको नाम? मनकासी गुरुङ। तपाईँ गलत छैन भन्ने कुरा थाहा भयो, तर पुलिस थाना आइसकेपछि त्यसै छोड्न मिल्दैन, कोही न कोही साक्षी चाहिन्छ। भन्नुहोस् तपाईँ को बोलाउनुहुन्छ? मेरो ससुरा शेरजन गुरुङलाई। हलदर साहब। यस सर। उहाँको मान्छेसँग सम्पर्क गराइदिनुहोस् र उहाँ आएपछि कागजी प्रक्रिया पुरा गरेर छोडिदिनुहोस् उहाँलाई। हजुर। अनि त्यो अर्को केटालाई नि बोलाउनुहोस् है। हस्। हेलो। हजुर हजुर हजुर, म शेरजङ बोल्दैछु। नाम के हो तेरो? सर सिजन। के रे? सिजन गुरुङ हो सर। ए, केटीलाई होटलमा लाने को हो तेरो त्यो? सर बुढी। बुढी रे? के रे? सर गर्लफ्रेन्ड हो। गर्लफ्रेन्ड? कति भयो होला परेको? सर धेरै नै भयो। धेरै भयो रे? कति भयो धेरै? सर त्यस्तै लगभग 1.5 वर्ष भयो सर। बिहा कहिले गर्छस्? हुन त मौज मस्ती गर्न पाएको छस्, के बिहा गर्छस्? अनि सर गर्ने हो। अनि तेरो घर कहाँ रे? सर काठमाडौँ। अनि तेरो गर्लफ्रेन्डको नि? कुन ठाउँ हो भने त लमजुङ बेसर नगरपालिका होइन, ठ्याक्कै बिर्स ढके गाउँ मार्सी गाउँपालिका वार्ड नम्बर 3 पर्छ। ढाड्छस् हामीलाई? गाउँका सोझा साझे केटीहरूलाई फेसबुक मार्फत ललै फका गरी बिगार्नु खोज्छस्? ए हलदर साहब, यसलाई सोसियल क्राइममा जाग्नुपर्छ। हो सर। लिएर जानुहोस्। हेलो शेरजङजी, तपाईँ इमान्दार मान्छे हुनुहुँदो रहेछ। तपाईँको बुहारी होटलबाट पक्राउ परेको हो, सम्भवतः राम्रो काम गर्यो या गलत काम गर्यो त्यो आफ्नो ठाउँ छ, तर आजकल यो सामाजिक सञ्जालले गर्दा नराम्रो घटना घटिरहेको छ। कृपया तपाईँले आफ्नो छोरी बुहारी चेलीहरूलाई सम्हालेर राख्नुहोला। हेर्नुहोस् शेरजङजी, गाउँघरमा यस्तो कुराहरूले नराम्रो प्रभाव पर्न सक्छ, त्यसकारण यस्तो चिजबाट बच्नलाई गाउँठाउँमा कसैले थाहानुहोस्। बुहारीको इज्जत भन्नु नै तपाईँको इज्जत हो, त्यसैले आफ्नो इज्जतलाई जोगाएर राख्नुहोस्। नानी, नहुनु पर्ने कुरा भयो, गाउँलेको आनी बानी त तिमीलाई थाहै नै छ। ठिकै छ, जे हुनु भयो
आखिर कुरो चाहिँ के हो मामा मैले त्यस्तो गलत काम गरेको छैन तपाईँहरूको इज्जतमा दाखला हुने काम पनि गरेको छैन मेरो बाबुको कसम एक कुरो त्यसो पो हो ल ठिक छ त्यसो हो भने यो कुरा तिम्रो र मेरो बिचमा मात्र रहनुपर्छ फेरि यो कुरा फुपूलाई पनि भन्नुहुन्न नि ल हिँड जाउँ ए ठाकु आमा बेले क्यू फी या क्यू बोई खोदी बाबु यता हो आमा हिजो किन नआउनुभएको ठाकुरलाई रात्रि कि मिटिङ सर्वे थेबा शिव जग दिदीबहिनी जग गान्ने मान्ने जग नै केमी जगलाई चुर तले खाखुल उभिसे तेल मनकासी ठाकुई प्रेस्यौ बेसी सर यही र चप्पराइ दाइनि प्रे राथोर टिम्मे तोको नाहार शेरजङ दाई निर्किर खै अब तोलो हो लो केमे जग न बिदु मुखमा जे आयो त्यही नबुन्स बेना के मुखमा जे आयो त्यही जे देखे त्यो त्यही भन्दे के देख्नु भयो के देखे रे बेसी सहरमा केटासँग सँगै दाजेर हिँड्ने बेलुका घर नआउने अनि चोखो पल्टिने म बेसी सहरमा बसे पनि बेसी सहरमा बसे पनि के त्यसपछि के सँगै बस्ने घर नआउने अनि चोखो पल्टिने छि मङ्गल भेनाले जे बोल्नु भएको छ त्यो गलत बोल्नु भएको छ मैले त्यस्तो केही गलत काम गरेको छैन ए अँ के अँ तिमी सही हामी गलत बेसी सहरमा गएर परैसँग रात बिताउने ए घर नआउने तिमी चाहिँ सही ए जे देख्यो त्यही बोल्ने चाहिँ गलत बाह बा कस्तो घिनलाग्दो लो नास्ते मे अब के मेरो तो बिम के मेरो रात लो थे नाथे मै अब मै मुई मै के मै सुदा के मरी चाहिँ मे मै बारे यारा अरु मर्दने बाला छ रात बितेछ न रे के म तिर छे मु फुपु मैले त्यस्तो केही गलत काम गरेको छैन मेरो बाबुको कसम ए के मरे आबरे आमै नबाल रात बितेर खबा आज चङ्गा कोही कसम सब कि ठक्क प्यारे छ कि प्रेमलाई हतौ सम्मान लल परिन् ए शेरजङ दाई पोसे पोन पोन्से किएर चोला बहिर खुवाइ तोलाटे कल हिँड्दो रे पल्ल हिँदिन तोइ गङ गङ बापा किनासक बेसरी रबसेवा बाठो पल्टे मलाई होमस्टे छतौ लल परिम छले चलेल परिम प्रेमलाई मान सम्मान सत्कार लल परिम दिमलाई दि ए किदिर आले दिमी
क्या किधर मिला दिन ता अब हम बोला परी लुथेद अब मैं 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 चुचो मैं बेसी सारी आ रही चा अब मर्दनी बालो रात बिता रखम आतर उल्टा खिन कुरबरी न्यासी टोल मैं बचारा आता चाया रे विदेश आ रे सोदे आता इमो जो से खबने वाला प्राब रे दिए आजे प्यार आ रे ना को कसम चबा खी गल जलमु डरे छय तो चम में छि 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 तिन आ चम में पीचु आ रे बा ए ठागुने आ बोलियो ही भेर सुर तो खै चापो छे क्यों ए भनी निमे हो नी हो मेदे गलती तल खाम खेद ना समय दाजी बहुने सुमन काशी गए चौ सु जिंदगी थो विवा गए चठागु देव तो सो गए चठागु विदेशर मु छिटो भन्दा छिटो युनले गए ठागु चुरुए मु सदै गए ठागु तो भीमु चैतम लो नास्ते में सेजंग दाई छो बिसे ठागु चुधिर आहन्छम मनकासी चुधिर टिलाइ लजा आ ngai chwa chena the ठागु इसले थेसे थेसे आसिन्द्र थेना जे तलानु गइन आ गल चने मनकासी चो गल्दि नै आ लसु जिहेन खाने से मै खेलाइ ये चुधिर ले याबा ठेला पनि म खसी मते न्यो ताला पनि मै ता दिउ चाहिँ तम नत्र तले चुती पी मले याबा ए मन कासी किचुर के आरे वे चु मोतर याल हाई जमना मोतर याने की ना कोला गन भोय याम केल खय या खम की याने मोतर बाबा होए नानी खैवा आमा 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 मैले त्यस्तो गलत काम गरेकै छैन
तपाईहरुको इज्जतमा ढल्नुने काम पनि गरेको छैन। मलाई परपुरुषसँग लागि भनेर धेरै आरोप लगाए आमा। मैले आफ्नो अस्मिता बेचेको छैन आमा। मारे आमा, मारे। त्यही भएर आमा म घर छोडेर आएँ। नरौ काशी, नरौ म छु, नरौ। मलाई विश्वास मु मलाई चमे मनकासीजी गल्दी आला मनकासी नुआलत सत्यको विजयतम। मनकासी म विदेश जानै पर्यो। हाम्रो बच्चाको लागि र हाम्रो लागि पनि म विदेश जानै पर्छ। घरको ख्याल गर्नु, बाबुको राम्रो ख्याल गर्नु है। मुड चल्लिन् त खाइ फोन मना खाइ सुलाओ। हेलो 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 सुई फोन आजा खोइ खालो मिस कल मनै त हो। हेलो हेलो सानो हो कि तँ जा खै चैङ्गलै तँ फोन लमलो। 15-16 दिन बित्तिल हाई मैले माया मस्याम फोन लमल होला नि। मै पनि दाई हो हिरोसोर ल्याइ ल्याउँ रिसिमल होला नि त आला चाहिँ हाय म देखि या कोही कि ताम ताम ओ आपा ए ठाकुर फेकाई आमा भाग्य माने त बिसाई साई आइतत बाबु ओ
हजुर आप खै वा अ भाके माने बाबु बिस्सा सैतै आ बुढा न आइ नआउस त त्यसो भनेर कहाँ हुन्छ छोरीको नातिको भविष्य हेर्नु परेन हाम्रो छोरी नि धेर भा छैन त्यहाँ अब भेट्न जाने होइन खोज्न जाने होइन बाबा आमा तपाईँहरू चिन्ता नगर्नुहोस् उनीहरूलाई चाहिँदैन भने हामीले पनि चाहिँदैन तर तपाईँहरू झुकेर चाहिँ नजानुहोस् त्यहाँ उनीहरूको इज्जत मात्र छैन हाम्रो नि इज्जत छ नि नमस्ते माँ माइजू नमस्ते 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 बाबु आउनु भएको त सुनेको त भेट त हुँदो रहेछ एउटै गाउँमा हेर ठाकु अर्को कुरा सुनेर आफ्नो भविष्य नबिगार्नुहोस् मेरो छोरी मनकासीले मेरो गल्ती छँदै छैन भन्छ त्यस कारणले चाहिँ नातिको भविष्यको लागि मिलेर बस्नुहोस् हेर बाबु जिन्दगी भनेको तिमीहरूको हो हामीले त एउटा सम्झाउने कर्तव्य मात्रै हो जाउँ बुढा बोल्ने मान्छे भए पो सम्झाउनु तोता हो है तोता मुखेता मु केमी बित्तारे अङ्गल बे चु छुचा छुचा सु पहिँदे अङ्गिल बे पोब तार कुलोर बे क्यु खना भाले छैन अब तारे तु लम्बो चौडे तालब ठागुई पनि तेल खैम ठागु कि प्रेस्यो फतया भएन हो मङ्गल बिब ता ठिक बाबु चब मन कासी खे गल्ती आ रहेछ नरे मा त हेटी मला खे गल्ती मोगो मा त हेटी आसे दिने टि मखन छ सुपीरा मात्र आपन केमे चुमन काशी फदे एबा के मते तापरमन म भले आपु पम बेसी सर हेर दाइमिने बे रात हेर टिबा अनि फताय आसे चटाडा हेर टांगा सेर टिल्पी होती क्यों छले आपन भले आपु पम तले बिसे नरी गल्ती आ रे गल्ती तो महिना भले आपु छतसी फताय आबे न आयो म दाइमिने बे बाहिर खबा ले नि छले भएर समस्या समाधान त म खले त म मिलेर अब के गल पर्दी के म जम्म यहाँ तहाँ घुमिन्छ ती नागा बेले फोन खसौँ दि अरू दिल दिसौँ त हो इलाई सुकिल सौता देखेँ मैले पनि सङ्घालम केही जातेन सङ्घालो
हेलो नमस्कार। हेलो हजुर नमस्कार। यो लमजुङ ढकाइगाउँको होमस्टे हो नि हजुर। के छ होला व्यवस्था? हामी चार पाँचजना आउने भनेको। हुन्छ नि सर, हजुरलाई स्वागत छ सर हाम्रो गाउँमा। तपाईँहरू बेसी सर आएपछि ढकाइगाउँ जाने जिप पाउँछ, त्यो जिपमा आउनुहोस्, गाउँसम्मै आइपुग्छ सर। त्यसो भए हामी भोलि आउँदैछौँ है त। हुन्छ सर, केही भएन यही फोन नम्बरमा फोन गर्नु है सर। हुन्छ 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 सर। हस् थे पुङ्खुरी खालि फोन भन। अब यी नासर भ्रेमे खसी म अब पैसा कमी उतै म शेरजङ दाईलाई हेरेर बिम हे चुबुडा तातो होला ए चुके खाएर या ए चकम किन ल से शेरजङ दाई म खेलेन मैले खलो तले हो र मङ्गले मलाई भर्खरै न फोन खलो बजार आइदिनु कोमा नि ना सर मौलो पिउनु प्रेमी हौ रु ए ल छ विषय बेल्ले छ्याउ तै मङ्गले कोदेङ्गो जम्मै प्रेतसी चा प्रेमै बारे सरसल्लाह लालपर्दिमा औ ल तम दाई है है ल हो है लिएर छ्याउ तम च लालपर्दि दाई हो ल कोदे सरसल्लाह लाल ल ए नाम तिसे सेजन दाई तिरे सलोर पास म ल हजुर नमस्कार। नमस्कार सबैलाई नमस्कार। ल यहाँहरूलाई हाम्रो ढगाई गाउँको होमस्टेमा हार्दिक स्वागत छ है त। धन्यवाद। ल यहाँहरूलाई स्वागत छ है त। ल यहाँहरूलाई स्वागत छ। ए मङ्गले हजुर दाई खोइ छ गुन्द्री चुर्बो अहिले तिर दि ए ल लान्ने खोदि ल चुर्बो औ गाउँ त रमाइलै रहेछ यो सबै होमस्टे है ल बसौँ हजुर बसौँ हुन्छ हजुर हुन्छ ल हजुर अब हाम्रो गाउँको लोकल अर्ग्यानिक खाजा यही हो मिठो नमिठो जस्तो भए पनि ग्रहण गरिदिनु होला ल ल हजुर हस् हस् हामी ल ल लिनुहोस् लिनुहोस् ए मङ्गले ल अब पाहुना कता कता राख्ने हो यस्तो चाँजो मिलाऊ त ए तम तम दाई दाई भाउजू मलाई माफ गर्नुहोस् दाई माफ गरिदिनु होला हजुरको बहिनी मागेर लानुपर्ने थियो भगाएर लग्यो अब माया प्रेतीमा यस्तै हुँदो रहेछ के गर्नु अब मैले के गर्नुपर्छ होला माफ गर्नु होला रे कति सजिलो रे माया प्रेतीमा यस्तै हो रे तपाईँको मुख थिएन भन्नु सक्नु भएन मेरो एक्लो बहिनी हो यत्रो दुःख गरेर पढाएँ ट्याप्प टिपेर पहिले हिँड्ने दुःख गरेर हुर्काएँ के हो तिम्रो चाल त्यत्रो पढाएँ मैले तिमीलाई भन्न सक्दैन एकपल्ट नि दाई माफ गर्नुहोला गल्ती मेरै हो माफ गर्नुहोला सजिलो छ भन्नलाई कस्तो घरको कुन कुन कुटुम्बको हो के थर हो सजिलो छ बिहा गर्नलाई खोइ त को छ तिमीहरूको को छ अभिभावक तिमीहरूको दाई अघि आउने पाहुनाहरू कहाँ हुनुहुन्छ होला किन उहाँहरू चाहिँ मेरो आफन्तहरू हो बरु कहाँ छ बोलाइदिनुहोस् न अहिले किन बोलाउनु पर्यो भोलि बिहान बोलाइ हुँदैन होइन दाई अहिले बोलाइदिनुहोस् न ए पुङ्करी म बाहिर आएर खम्तिस्या यसो चौथौँ ल त
भाउजू के तरकारी पकाउन लाग्नु भयो आज खाइदिनुहोस् म काटिदिन्छु अब ज्वाइँ आउनुभएछ के अरे दाइले कुखुरा काट्नु होला नि भाउजू ज्वाइँ हेरेर थाहा हुँदैन हेर्नुहोस् न त्यहाँ हड्डी र छाला प्योर भेजिटेरियन हो ज्वाइँ माछा मासु खान त के छुँदा पनि छुनुहुन्न राम्रै ज्वाइँ भेट्नु भएछ त खासै राम्रो त होइन भन्न नमिल्ने मुख स्याउ स्याउ चिलाइरहेछ होला है पहिलोचोटि आएको ससुराली गमक्क परेर बस्नुपर्छ नि बिचरा नजिस्काउनुहोस् न ल खोख ल ए आच्यौ छ भौदी अच्छा तँ छु खुइङ थाहा था दी माफ लमिन गलाई मै चनी चुरुबे नानी खेमे खेमे सै किरी र चैब्या लमी छतेर टिक फुकिमिन भिर खपङ ए छ्याबे न त नदी तिल्ला झिझले तमल तर मै घेमेलाई छ्याल्याङ से निलेधी हनर हो बाबुई तँ के ल म गै ती पोखरा हो ग पोखराले टिउँ चु बाबु नलकृत छ मात्रै हो तारे खेपै लागि विदेशी हाल भयौँ उन भर्खर बाबु नि चौला प्रेम विषय लैदिएर खैमु अस्ट्रेलिया ओलीलाई छतैर चु टिका फुकी मिल पऱ्यो भिर न्युला भिभरी खा ठिकै म नि त अब चु गै मात्रै खै पनि आता गल्बै पनि दाजुभाइजूको म भन दाजुभाइ नि सल्लाहलाई नि त हो साँच्चै निम पच्यु हो क्यो मे तोथर परि यी प्लेमै परि ए कुटुम्ब महिना परि भन ठिकै म भन छर सल्लाह म नै पनि ताइने प्रेङ्गे म भन सल्लाहलाई नि त तम तम पुङ्क्रे पाबिसे तै तै छो छो नि आथ्यो
एउटा कुरा सोधौँ भाउजू। के कुरा हो र दाइ र तपाईँ बिच खास के भाव हो र? खै के भन्नु सानो, जाउँ सल्टिमी खाजा खान हेर्नु गल्ती भयो सर। अनि भाउजू दाइसँग कुरा गर्नु भएन? के कुरा गर्नु सानो, हजुरको दाइले बुझ्ने प्रयासै गर्नु भएन। के भइरहेछ यो? भाउजूले त कुनै गल्ती नै गरेको देख्दिनँ म, तर पनि उहाँले सजाय भोगिरहनु भएको छ। गल्ती नगरेको मान्छेले घर छोडेर जान्छ? तपाईँको देवी जस्तो आमालाई चाहिँ बिर्सिनु भयो है? आमाको कुरा मात्र सुन्ने, एकचोटि त भाउजूसँग पनि कुरा गर्नुभएको भए हुन्थ्यो त। जीवन बिताउने तपाईँले भाउजूसँग हो, आमासँग होइन। त्यही भएर आफ्नो श्रीमतीसँग त एकचोटि कुरा गर्न सक्नुहुन्थ्यो नि, बुझ्नु पर्यो नि गलत हो कि सही हो भनेर। कुरा गर्न ऊ घरमा हुनु परेन, घर छोडेर गएको मान्छेसँग म कसरी कुरा गर्ने, कसरी भेट्ने? ए विदेशमा चाहिँ तपाईँ के मेरो श्रीमती मात्र भनेर बस्नुभयो होला त? मन्दिर घुमेर कसम खान सक्नुहुन्छ? कुलदेउताको कसम खान सक्नुहुन्छ? के तपाईँ अरू परस्त्रीसँग लाग्नु भएन भनेर? केटा मान्छे र केटी मान्छे एउटा होइन नि सानो, केटी मान्छे भनेको सेतो कपडा हो, सेतो कपडामा दाग लागेपछि जान्छ कहिले जाँदैन, त्यही भएर केटा मान्छेसँग केटी मान्छे तुलनै नगर। केटा मान्छे, केटा मान्छेले चाहिँ जे गर्दा पनि हुने, केटी मान्छेले चाहिँ गर्दै नगरेको गल्तीको पनि सजाय भोग्नुपर्ने। बाबा आमा पो गाउँमा बस्नुहुन्छ बुझ्नुहुन्न, तर तपाईँ त विदेशमा बसेर आउनु भएको हो नि, तपाईँले त कुरा बुझ्नुपर्ने। भन्ने बेलामा नारी र पुरुष एक रथका दुई पाङ्रा भन्ने, तर एक्काइसौँ शताब्दीमा आएर पनि यस्तो भेदभाव। समाज बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ दाई। अनि दाई अर्को कुरा, तपाईँ अदालत नै जानुभयो भने पनि न्याय तपाईँले होइन भाउजूले पाउनुहुन्छ, किनभने तपाईँहरूसँग कुनै प्रमाण नै छैन कि भाउजू अर्को केटासँग बस्नुभयो भनेर। यदि कथम कदाचित भाउजू दोषी ठहरिनु भयो भने पनि तपाईँको आत्ती अंश भाउजूले पाउँछ र छोरा पनि 18 वर्ष नपुगेसम्म आमासँग बस्छ। तर भाउजू न्याय माग्न अदालतसम्म जानु भएन, किन थाहा छ? तपाईँ र तपाईँको उज्जवल भविष्यको लागि र छोराको लागि। कुरा भनेको सबैको सुन्नुपर्छ, समाजको सुन्नुपर्छ, आमा बाबाको सुन्नुपर्छ, तर निर्णय भनेको आफैले लिने हो। निर्णय समाजले लिने होइन तपाईँले लिने हो, किनकि तपाईँले हो जीवन बिताउने भाउजूसँग बच्चासँग। त्यही भएर दाई उज्जवल भविष्य र सुखद दाम्पत्य जीवनको लागि सम्झौता गर्न सक्नुपर्छ दाई।
तपाईको घर त्यो हो? हजुर अ हाम्रो एम चाहिँ एक घर एक धारा बनाउने हो। तपाईको नाम चाहिँ? मनकासी गुरुङ। बुवाको नाम चाहिँ? हाम्रो संस्थाको उद्देश्य चाहिँ दुर्गम गाउँहरूमा खानेपानीको चाहिँ उचित व्यवस्थापन हो। यो चाहिँ पञ्चवर्षीय योजना हो। गोपाल दाई खाना कता भनेछ? तल घरतिर भन्यो। हा तल हो के अरे, तल जाऊँ न। तारे चु छावले कोई निदो ठाकु मिसो त छ्याम धेरै फेरि के सो छ्याम्लम तिमीले चाहिँ यो खबर हो केसै कमाएको किसै कसैदेखि कि चम्म त्यही याबरी बिहालाई भिजेकोलाई कहाँ हामीसी बेला फुङ्गछौ घरै तर्काले हामी हौ बरु याबरी बाबुलो भएको ए आयङ ठाकुनी आमा खैली तँ लै छले उनी नासे सवारी फसे खन्टिन घाइमु चर्चिलियो भ्युक्यो थारे वा खैले पे तँ लब टिला दु मामा धेरा तबा तबा चाँचो चोई तबा तबा चाँलो मु धेरै जीव तँ जम्म लियाम धेरै चाहिँ खेमा चाहिँ त्यहाँ पनि मामा मलाई तयाम न्योङ्गार खम्मा सधैँ नै यिनै आएर भइखो बाबुलाई ए आएङ न ए ठाकु क्यो आयो भिस गइयम मलाई खुइँचे छ हो गई बोइखो त्यही त आपा गइयम बरु फुबो मामा बाबुले नआएको बाबु भित्र सुतेछ उठाइदिउँ भयो सुतिरहोस् हे ठाकु तेरो लागि तेरो बार आमा सन्जप्पु गाउँमा केटी हेर्न जाँदैछ अरे केटी बडो राम्रो छ अरे हेर ठाकु यो जमानामा
बिहा भनेको व्यापारिक बिहा गर्नुपर्छ कि केटीको सम्पत्ति कि केटीको आइडी केटोले भाग्य त लिएर आएको हो दाई मनकासी र त्यो केटालाई तपाईँले साँच्चीकै देखेको हो ए अँ के अँ नदेखेको भए त्यसै भन्छु मेरो कुलदेउताको कसम देखेकै हो त बेसरको बाटोमा दुईजना सँगै हिँड्दै थियो नदेखेको भए त्यसै बोल्छ बाटोमा पो देख्नुभएको अँ के अँ अनि राति नै सँगै भएको देख्नुभयो ल कस्तो होला राति बसेको नि देख्छ नबसेको भए त घर आउँथ्यो होला नि दिउँसोसँगै हिँडुल गरेपछि राति बस्यो कि बसेन पो भन्छ है कस्तो खालको आँदा यो ल कि चोरेन सोचेर टिदित नयाई के भयो मेरो छोरालाई यसलाई हस्पिटल लैजानु पर्छ होला मेरो छोरालाई छिटो न के भयो मेरो बाबुलाई यसलाई हस्पिटल लैजानु पर्छ होला बाबुको हातमा अलिकति चोट चाहिँ लागेको रहेछ तर हामीले एक्सरे हेर्दाखेरि त्यस्तो कुनै ठुलो समस्या छैन फ्र्याक्चर चाहिँ छैन सफ्ट इन्जुरी भनेको मासुमा मात्र चोट लागेको हो आत्तिनुपर्ने कुनै अवस्था छैन हामी सामान्य ब्यान्डेज गरिदिन्छौँ केही समयको लागि र नदुख्ने औषधिहरू राखिदिन्छौँ एक हप्तामा सबै कुराहरू ठिक हुन्छ हुन्छ आराम गर्न लगाउनु ठिक हुन्छ अब बाबुको हातलाई मैले यसरी झोलामा राखिदिन्छु है एक हप्तासम्म झोलामा राख्नुपर्छ अनि त्यसपछि झोला निकाल्दा हुन्छ अब चकचक नगर्ने ल हात यहाँ राख ल बिस्तारै ल ठिक छ बिस्तारै गुड सामाजिक सञ्जालको दुरुपयोग गरी महिलाहरूलाई अनैतिक सम्बन्ध राख्ने दुष्प्रयास गरेकोले सिजन भनिने रामबहादुर लामालाई मुद्दा दायराको लागि जिल्ला अदालत लमजुङ चलान गरिएको छ मनकासी मलाई माफ गर जे हुनु भइहाल्यो मैले अरूको कुरा सुनेर तिमीलाई दुःख दिएँ अब हाम्रै घर जाऊ
ए हजुर हजुर होइन हजुर, यो होमस्टेको तालिम त हाम्रै गाउँमा गर्न पाए हुन्थ्यो हजुर। हजुर हजुर, किनभने हामीले यो ढगै गाउँमा अच्छप राख्न खोज्दैछु हजुर, त्यसैले हजुर। ए त्यसो भए एक दुई दिनमा म बेसी सहर झर्छु, उतै भेटौँला नि त है हजुर। आमा हस् हजुर हस्। ओ आमा, ए बाबु आयो? ए हजुर आपा। अनि के भन्यो त डक्टरले? अनि नाति केटालाई ठिकै छ? ए बाबु खै। आमा बाबु, ए छाप तन्न बाबु, गाउँको बेसी भाउ त मेरो छाप त ठिक छ बजे बाबु मनखासी याले। ए किनेर बाबु यसिनेर यही नहोर चुलाइ यलायो चुइला मरे गा कोए यो उमर कदी है सो खने खने यही टेबा हे गा कोए सो हालतै तिया किला मरे जंगा चा विदेशले खाल तोई सब आला छरे छला किलांगा चु थेमो कि खने आले यात किला मरे तुत्र चुसे गा कोए हाल छेवतै गा चा विदेशले छलेन खाल तोई यो को छले खाल तोई ठाकुआमा जिन्दगी थमै थो हो, थमै मिल्दिम बिसा थमै तोम बिसा क्यो तले क्रनल पर्दी। खनी हाम्रो के चमन गाजीमा धेरै आबन्त होला नि आखिर आमा आमा। ए मेरो नाति पनि कस्तो छ तिमीलाई? ठिकै छ। हात दुख्छ कि दुख्दैन? दुखै छ। अब मेरो बाबु छिट्टै ठिक हुन्छ अनि खेल्नु जान्छ। ठिक छ बजे। खासै केही भएको छैन रे आमा, भाँचेको चाहिँ होइन रे, मर्केको मात्र हो रे, त्यही भएर ब्यान्डेज लगाइदिएको, अब अर्को हप्ता बोलाएको छ। ओहो जोइस अब पनि आउनु भएछ। ए आज कतै बाटो त बिर्सिनु भएन? मलाई माफ गर्नुहोस् मामा फुबु, मैले गल्ती गरेँ, मैले अरूकै कुरा मात्रै बढी सुने, अरूकै कुरालाई बढी विश्वास गरे, आज आएर थाहा हुँदैछ। माया भनेको कुरा विश्वासमा अड्केको हुँदो रहेछ। आफ्नो घर परिवार खुसी बनाउनको लागि पनि आफ्नो परिवार खुसी हुनु पर्दो रहेछ। तर मैले आफ्नो घर मात्र हेरेँ, तर आज थाहा भयो कि आफ्नो परिवार खुसीको लागि आफ्नो बालबच्चा आफ्नो जीवनसङ्गिनीको खुसी पनि हेर्नु पर्दो रहेछ। त्यसैले म त घर छोडेर आएँ मामा, मलाई माफ गर्नु। ए ओ गे ओए गे। ए नमस्कार गे। नमस्कार। नमस्ते गे। छु बाबा। तीत मामा ने, ने सो यो नासक रही तले भने म चाहिँ क्या बिर्याउ तै र म के म गार खाऊ बिल्ले गाह्रो तल्लो तिनी गए ठागुई फेरि क्या थो यी छतसी न के म गार खसिमु म तिनी बेल्ले तोँसु यहाँस्यो ठिक मु थ्याउ मिलिम बिहानरी गए मुनि बेल्ले खुसी मु ने थाल खोइ चु ठागु नि आमा सहेर माछ्या भयो मारे छु बेले छुच्छ म अरू तो भिमो चाहिँ यहीँ भयो थिए भयो छतमरी छतल पर्दी साह्रै नबुझ्छ
तारम योलम छाउ तय ना ता मान्दिले आपरी ता मान्दिले आपरी योलम क्रिए ना छान तया जी थेमन छान तय र न्यय छान तय तारे खये छा त हां छावन तय नगत हो मिलो चरी चै खाई खाई रोबरी आई चुतिर खलापी समय आ रेस चुतिर टीला खा समय बिनामी चुब दी तौदे आंग छतासी लुंग गई थे गलती ल आगो ता थे गई चला तब आत व्यवहार लाई अच्छा व्यवहार लाई छी दी छाव तब परिवार छाप तल तुम न तलबा गए आगो ता थे चलाई तब आतब बी तेरु तो दले गई च च कुएं गई गई पिऊ च जग ध्यान दे गई माफ बीन ती समय तदले तई छो तेरे धीरी हाल जमै छेल्ने तिएको धी छ्याउ त म गई ओसो छै बामै छदब्री गई चलाई ले ललाई मलाई म बिन ढिलै त ले भनी चल बुद्धि खै चुसे तोई
ठागो नानी जिन्दगी केमै हो सुख दुखर बालोप्रभ केमै हो सुई तबीले बिर्खे केमै हो सुप्रत केमै नयाँ जीवनला ख्याउ तर्खे नला आसी मालामु निलाम त भरा निम डाँडा फिर्बे थिए तारे सिले भने ढुक्क मु तले विषय चुब होमस्टे गए ठागु नानी गए कुइँ झै चल्यौँ तारे
ठोर्बे भीमेंग्योला तासेले सेरीगे ओ नासा ठोर्बे भीमेंग्योला तासेले सेरीगे ngolsyo na sarvai mi prebhile bidige ongyong hina ata ngolsyo na sarvai mi prebhile bidige nami aangi ngulo saila kyungi sikhaila न्योला माया पार भई सुलाई आरे होला न्योला पार छवासैमी सुलाई आरे होला ओ निम्की आंगी ओल सो मिथे बा निवै निवै ओलो मिथे बा